नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मुलुकमा विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने षड्यन्त्र भइरहेको प्रधानमन्त्री दाहालको भनाई। समृद्ध नेपालका लागि राष्ट्रिय एकताको खाँचो रहेको तथ्यलाई गम्भीरतापूर्वक लिन सबैमा अपिल। आफ्नो पद धरापमा परे पनि पार्टी सुधारको अभियानलाई अघि बढाएरै छाड्ने कांग्रेसका महामन्त्री थापाको भनाई। पार्टी नेतृत्वको गलत कदमले पार्टीप्रति जनताको विश्वास कम हुँदै गएको धारणा। उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने रेशमलाल चौधरीको भनाई। छानबिन आयोग गठन गरेर प्रतिवेदन सार्वजनिक गर्न माग। बेलारुसका आप्रवासी पोल्यान्डको सीमामा अलपत्र। विगत 3 दिनदेखि फँसेका आप्रवासीहरूमा अधिकांश महिला र केटाकेटी रहेको उल्लेख। र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा मलेसियासँग आज खेलेको पहिलो खेलमा नेपाल 5 विकेटले पराजित। नेपालले मलेसियासँगको दोस्रो खेल भोलि खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। 16औं गणतन्त्र दिवसका अवसरमा सोमबार सैनिक मञ्च टुँडी खेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति नै वितृष्णा जगाउने र बलिदानीपूर्ण संघर्षबाट प्राप्त अधिकारलाई उल्ट्याउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। उहाँले संविधान कार्यान्वयन र शासन सञ्चालनमा देखिने कतिपय कमजोरीलाई आधार बनाएर व्यवस्था र प्रणाली प्रति नै भ्रम र वितृष्णा छर्ने प्रयास कदापि सफल नहुने बताउनु भयो। प्रधानमन्त्री प्रचण्डले मुलुकमा सुशासन र सामाजिक न्याय सहितको समृद्ध नेपालका लागि राष्ट्रिय एकताको खाँचो रहेको तथ्यलाई गम्भीरतापूर्वक लिन सबैमा अपिल गर्नुभयो। उहाँले महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र जनताको समान एवं अविचलित धारणा हुन सकेमा मात्र मुलुकलाई अघि बढाउँदै राष्ट्रिय एकताको जगलाई बलियो बनाउन सकिने धारणा राख्नुभयो। उहाँले संविधान र व्यवस्था अनुरूप सञ्चालित सरकार लगायत सबै पक्षको ध्यान अब गणतान्त्रिक व्यवस्था अभिष्ट पूरा गर्नतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। गणतन्त्रलाई संस्थागत गर्ने क्रममा हाम्रा सामु कयौं चुनौती देखिए पनि हामीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई समावेशी लोकतन्त्रको अभ्यास गर्ने उत्कृष्ट व्यवस्थाका रूपमा स्थापित गर्न पहल गरिरहेका छौं। नेपाली समाजको संरचना तथा भौगोलिक विशिष्टतालाई सम्बोधन गर्न संघीयता, समावेशिता एवं समानुपातिक प्रतिनिधित्वको सिद्धान्त अंगीकार गरिएको छ। विश्वव्यापी रूपमा स्थापित लोकतन्त्रका आधारभूत सिद्धान्त र नेपाली समाजको विशेषता अनुकूलका चरित्र थप गरिएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मौलिक राजनीतिक प्रणाली हो भन्ने तथ्य स्थापित हुँदै गएको छ। यसलाई अझै जनताको जीवन व्यवहारसँगै जोडेर स्थापित गर्दै लैजानु पर्ने आवश्यकतामा म जोड दिन चाहन्छु। नेपाली जनताको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण यो व्यवस्थाको अभिष्ट हो। संविधान र व्यवस्था अनुरूप सञ्चालित सरकार लगायत सबै पक्षको ध्यान अब गणतान्त्रिक व्यवस्थाका अभिष्ट पूरा गर्नतिर केन्द्रित हुनुपर्दछ र हुँदै पनि गएका छन्। यसको निम्ति हामीले गम्भीर आत्मसमीक्षा गर्दै नागरिक हक अधिकारको पूर्ण सुनिश्चितता गर्दै छोटो समयमा मुलुकलाई आर्थिक, सामाजिक रूपमा एक सबल र समुन्नत राष्ट्र बनाई जनताको जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले क्रमशः आकार लिन थालेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनीतिक दल र नेपाली जनताबीच एकता र सहकार्य अझ बलियो हुन जरुरी छ। लोकतन्त्रमा विभिन्न धारणा र विचार हुनु स्वाभाविक हो। त्यसो भए तापनि महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा
सबै राजनीतिक दल र आम नेपाली जनताको समान र अविचलित धारणा हुन सके मात्र मुलुकलाई अघि बढाउन र राष्ट्रिय एकताको जगलाई अझ बलियो बनाउन सकिन्छ। संविधान र कानुनमा रहेका सम्पूर्ण अधिकारको प्रयोग जनताले सहज रूपमा गर्न सक्ने अवस्था नभएसम्म गणतन्त्र दिगो हुँदैन। साथै आम जनताको जीवनस्तरमा गुणस्तरीय सुधार नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य पनि प्रमाणित हुँदैन। यस कुरालाई हामीले गम्भीरता साथ मनन गरी जनताको जीवनस्तरलाई यथाशीघ्र माथि उकास्ने प्रतिबद्धताका साथ कर्मक्षेत्रमा जुट्नुपर्ने खाँचो छ। ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै मुलुकलाई छिटै अति कम विकसित राष्ट्रबाट विकासशील र विकसित राष्ट्रमा रूपान्तरण गरी मुलुक र जनताको प्रतिष्ठा अभिवृद्धि गर्न वर्तमान सरकार क्रियाशील छ। संविधानले निर्दिष्ट गरे अनुरूप समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै सुशासन सहितको राज्य सञ्चालनका पक्षमा दृढतापूर्वक उभिन जरुरी छ। सुशासन र सामाजिक न्याय सहितको समृद्ध नेपालका लागि फेरि राष्ट्रिय एकताको खाँचो रहेको तथ्यलाई गम्भीरतापूर्वक लिन म सबैमा अपिल गर्दछु। प्रधानमन्त्री प्रचण्डले ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै मुलुकलाई छिटै अति कम विकसित राष्ट्रबाट विकासशील र विकसित राष्ट्रमा रूपान्तरण गर्न सरकारको ध्यान केन्द्रित रहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्नो पद धरापमा परे पनि पार्टी सुधारको अभियानलाई अघि बढाएर छाड्ने बताउनु भएको छ। सोमबार ललितपुरमा नेपाली कांग्रेस ललितपुर क्षेत्र नम्बर 2 को प्रथम क्षेत्रीय सम्मेलनमा बोल्दै थापाले पार्टी नेतृत्वको गलत कदमले पार्टीप्रति जनताको विश्वास कम हुँदै गएको भन्दै पद धरापमा परे पनि पार्टी सुधारको अभियानलाई अघि बढाउने बताउनु भएको हो। यसअघि पार्टीको बैठकमा फरक मत राख्दा पनि बहुमतले गरिएको निर्णयमा मानेको भन्दै अब त्यसो नहुने उहाँले बताउनुभयो। महामन्त्री थापाले चुनाव अगाडि नै गठबन्धन गर्दा पार्टी कमजोर बनेकाले कांग्रेसले गरेको गल्तीलाई स्वीकार गरेर जनतासँग माफी माग्दै चुनाव अगाडि कहिल्यै पनि तालमेल नगर्ने प्रतिबद्धता जनाउनु पर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले प्रमुख 3 दलका शीर्ष नेताले सदनमा सांसदले बोलेका कुरा रेकर्डबाट हटाउने सहमति गर्नुले संसदको अधिकारमाथि हनन भएको तर्क गर्नुभयो। हामीले निर्वाचनको बेलामा आफ्नो मतदातालाई गएर के भन्यौ, तिमीले यो पटक रुखमा मत नहाले हुन्छ, तिमीले हँसिया हथौडामा हाले हुन्छ, तिमीले कलममा हाले हुन्छ, तिमीले साइकलमा हाले हुन्छ, तिमीले चर्खामा हाले हुन्छ। किन? मतदाताले सोध्दै गर्दा हाम्रो उत्तर के भयो भने तिमीले त्यता मत हाल्दैनौ भने त हामी चुनाव हारिहाल्छौँ नि। अनि चुनाव हारे भने के हुन्छ? चुनाव हारे भने सत्ता पाइँदैन। अर्थात् त्यो कांग्रेस जसले मलाई सत्ता चाहिँदैन, मलाई सिद्धान्त प्यारो छ भनेर 30 वर्ष पञ्चायतसँग सङ्घर्ष गर्यो, त्यो कांग्रेस जसले ज्ञानेन्द्र शाहले गराएको निर्वाचनमा म जान्न, म चुनावमा अस्ति भर्खर होइन 60 सालमा होइन, त्यो बेलामा हामी मेयर बन्दैन थियो, उपमेयर बन्दैन थियो, वडा अध्यक्ष बन्दैन थियो, म चुनावमा भाग लिन्न किनकि यो चुनाव होइन भनेर भन्यो। त्यो कांग्रेसको इमेज अहिले के भयो कि कांग्रेसका लागि सरकार सबै कुरा, कांग्रेसका लागि सत्ता सबै कुरा हो, सत्ताका लागि हामी सबै कुरा गर्छौँ भन्ने जुन इमेज बन्यो, आज निराशाको मूल कारण यो। निराशाको मूल कारण यो। गल्ती जहाँबाट भएको छ सच्याउने काम त्यहीँबाट गर्नुपर्छ। त्यसैले मैले त म पार्टीको योभन्दा अघिल्ला बैठकहरूमा पनि भन्दै आएको, अघिल्लो बैठकहरूमा मत राखियो, आफ्नो फरक मत राखियो, तर पार्टीको बहुमतले गर्यो निर्णय भनेर मानियो। अब मानिन्न, अब लडिन्छ र नेपाली कांग्रेस पार्टीले त्यहीँबाट सुरु गर्छ। नेपाली कांग्रेस पार्टीले गरेको गल्तीलाई स्वीकार गर्दै आम जनतासँग माफी माग्दै, आम पार्टीका सदस्यहरूसँग माफी माग्दै यो कांग्रेसले घोषणा गर्नुपर्छ कि यो कांग्रेसले अब जीवनमा चुनाव हारिन्छ, 2 पटक हारिन्छ, 3 पटक हारिन्छ, त जीवनमा नेपाली कांग्रेसले कुनै पार्टीसँग चुनाव अगाडि गठबन्धन गर्दैन, तालमेल गर्दैन। भुइँमा बस्नु परे बसौँला, मञ्च नपाइएला, सडकमा बस्नु परे बसौँला, तर गर्दैन। यो ठाउँ, यो गल्ती जहाँबाट भएको छ सच्याउने काम त्यहीँबाट गर्नुपर्छ।
म पार्टीले सरकारमा जाने प्रयास गर्ने कुरा गलत हो भन्दिनँ, किनकि हामी नेपाल मजदुर किसान पार्टी होइन। हामी नेपाली कङ्ग्रेस हो, हामी चुनाव लड्छौँ, सरकारमा जान्छौँ, काम गराउँछौँ। चुनाव जितिसकेपछि आफ्नो मतले मात्र सरकार बनेन भने हामी अरू पार्टीसँग मिल्छौँ, मिलेर सरकार बनाउँछौँ। तर निर्वाचनभन्दा अगाडि नै हामी सरकार बनाउने प्रयोजनका लागि जब अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भनेर भन्छौँ, हाम्रो पार्टीको हाम्रो परिचय, हाम्रो पहिचान, हाम्रो छवि त्यसमाथि प्रश्न उठ्यो। नेकपा एमाले के गर्यो छोडिदिनुहोस्, माओवादीले के गर्यो छोडिदिनुहोस्, तर एमाले र माओवादीको लहलैमा लागेर काङ्ग्रेसको नेता पनि सँगै बसेर संसदभन्दा बाहिर तीनटा पार्टीका नेता बसेर संसदभित्र फलानाले बोलेको कुरा रेकर्डबाट हटाइदिने भनेर गर्यो भने अब म सांसद गगन थापाले अर्को पटक संसदमा गएर बोल्यो कि नबोलौँ? मैले बोलेको कुरा त तीनटा नेता मिलेर मलाई चित्त बुझेन। ल अहिले मैले कुरा बोलेको कुरा अब संसदमा गएर मैले बोलेँ भने चित्त बुझेन भने त तीनटा नेता बसेर मेरो त मेटाइदिने भयो। अब एउटा सांसदको सार्वभौम सांसदको अधिकार मैले कसलाई लगेर दिएँ भने म बोल्ने इरेजर कसको हातमा हो? तीनटा नेताको हातमा। तीनटा नेता बसेर इरेज गरिदिन पायो भने बोल्न पायो। अरूले नबोले पनि कसले बोल्नुपर्ने हो? काङ्ग्रेस बोल्नुपर्ने हो नि त्यसमा। हाम्रो परिचय भनेको यही हो। त्यसैले मैले यहाँहरूको बिचमा मैले गुनासो राखेको होइन। म पार्टीको महामन्त्री छु। मैले राखेको कुरा यो मान्यताका कुराहरू, यिनै विषयहरू मैले अब आउने केन्द्र समितिको बैठकमा पनि राख्ने हो, पार्टीको नीति अधिवेशनमा राख्ने हो। किनभने मैले बुझेको कुरा मेरो ठाउँबाट हेर्दै गर्दा हामी आज नेपाली कङ्ग्रेस पार्टी यत्रो सङ्गठनमा चुनाव जितिसकेपछि पनि एउटा आएको निराशाको महत्त्वपूर्ण कारण भनेको काङ्ग्रेस भएको कुरामा जुन हाम्रो गौरवको कुरा हो त्यसमाथि प्रश्न उठ्ने ठाउँहरू बन्यो। कङ्ग्रेसभित्र एउटा ठुलो सुधार गर्न सक्यो, पार्टीलाई शुद्ध बनाउन सक्यो, पार्टीलाई सुदृढ बनाउन सक्यो। अघि मैले भने पार्टीले गरेका गलत निर्णयहरू गर्ने कुराबाट पार्टीलाई रोक्न सकियो, सच्याउन सकियो र पार्टीलाई जनमुखी बनाउन सकियो। पार्टीलाई जनतासँग एकदम गाँस्न सकियो भने कसैले पनि रोक्न सक्दैन। पार्टीको प्रत्येक सदस्य अब जोखिम उठाउन तयार हुनुपर्छ। सबैजना मान्छे आफ्नो सुविधाको ठाउँबाट बाहिर निस्कनुपर्छ। मेरो पद गए जाओस्, म 5 वर्ष सडकमा काङ्ग्रेसको कार्यकर्ता मात्र भएर बस्नु परोस्। म काङ्ग्रेसको महामन्त्री छु। म अहिले भनिरहेको छु, म 14औं महाधिवेशनको महामन्त्री भएँ। यो बिचमा अब मैले यत्रो गौरवशाली पार्टीको महामन्त्री भएर काम गर्ने मौका पाएको छु। पार्टी सुधार गर्ने काममा जोखिम उठाएर अगाडि जाँदै गर्दा महामन्त्री गए जाओस्, सदस्य मात्र भएर बस्नु बसौँ। एउटा ठुलो विशाल र जनताले अत्यन्त माया गरेको पार्टीको पछाडिको रोमा बसेर सदस्य मात्र भएर बस्न पाउँदै गर्दा पनि गौरव हुन्छ। पार्टीका तमाम साथीहरू निराश भएको, आत्तिएको यो मञ्चमा बसेर महामन्त्री हुनुभन्दा पछाडि बसेर सदस्य मात्र भएर बस्नु भयो भने पुग्यो। एमाले र माओवादीको लहलहीमा लागेर काङ्ग्रेसले यस विषयमा सहमति जनाउनु उचित नभएको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी समानुपातिक सांसद बिन्दवासिनी कंसाकारले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। सोमबार सिंहदरबार स्थित संसद सचिवालयमा सभामुख देवराज घिमिरेले सांसद कंसाकारलाई शपथ ग्रहण गराउनु भएको हो। सो क्रममा सभामुख घिमिरेले सांसद कंसाकारलाई संसदको लोगो प्रदान गर्नु भएको थियो। आफ्ना सांसदले शपथ ग्रहण गरेपछि रासोपा सभापति रवि लामिछानेले एसिड आक्रमणबाट पीडित व्यक्तिलाई सांसद पदको रूपमा पाउँदा निकै गर्वको महसुस भएको बताउनुभयो। उहाँले कंसाकारलाई संसदमा प्रवेश गराउनु सम्पूर्ण एसिड आक्रमण पीडितको विजय भएको धारणा राख्नुभयो। लामिछानेले रेशम चौधरीको रिहाई प्रक्रिया गलत भएको प्रतिक्रिया दिनुभयो। त्यस्तै सांसद बिन्दवासिनी कंसाकारले एसिड जलनको पीडाको मुद्दा लिएर सदनमा प्रवेश गर्ने बताउनुभयो। मैले यो मेरो लागि असाध्यै गर्वको विषय हो। किनभने हामी जुन समाजमा बस्छौँ त्यो समाजले एउटा नारीमाथि जुन अत्याचार गरेको थियो वर्षौँ अगाडि, उहाँको अनुहारमा जुन एसिड फ्याँकिएको थियो, त्यो समाजले कुन पीडा उहाँलाई दियो र त्यस बिचमा उहाँले कसरी आफूलाई सर्भाइभ गराएर, कसरी आफूलाई सङ्घर्ष गराएर यहाँसम्म ल्याउनु भयो, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। तर समाजको त्यो चित्रलाई, त्यो अनुहारलाई आज सङ्घीय संसदमा गरिमामय संसदमा आज सांसदको रूपमा लिएर जानु भनेको सम्पूर्ण एसिड एट्याकको भिक्टिमहरूको विजय हो। यो पीडामा परेका, उत्पीडनमा परेका महिलाहरूको विजय हो। मैले यस रूपमा लिएको छु र हाम्रो लागि, सिङ्गो पार्टीका लागि यो आफैमा एउटा उत्सव जस्तै हो, यो एउटा ठुलो विजय हो। कानुन बनाउने ठाउँमा
सर्वोच्च ठाउँमा चाहिँ जाँदै हुनुहुन्छ। यो सम्पूर्ण देशको विजय हो, महिलाहरूको विजय हो, विशेष गरेर जलनमा परेका, एसिड एट्याकमा परेका महिलाहरूको विजय हो। अब यसका लागि, कानुनका लागि कयौँ लडाइँहरू भएको थियो। मलाई गर्व लागेको छ कि अब एसिड एट्याक भिक्टिमहरूको लागि कानुन लेख्ने ठाउँमा स्वयं उहाँ जो सर्भाइभ गर्नुभएको छ, बिन्दवासिनी, माननीय बिन्दवासिनी भाषाकार पुग्नु भएको छ। म साँच्चै नै मेरो जीवनका खुसी हुने पलहरूमध्येको यो असाध्यै ठुलो गर्न लायक पल भएको हुनाले म आज शपथमा सँगसँगै आइपुगेँ उहाँसँग। हामीले हिजो नै प्रेस विज्ञप्ति मार्फत हाम्रो धारणा स्पष्ट राखिसकेका छौँ। हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर संसदमा पनि बोलिसकेका थियौँ, तर तिनै तहको अदालतले फैसला सुनाएको यो विषय, यसलाई राजनीतिक रूपमा जुन घेर्न खोजियो, स्वयं रेशम चौधरीमाथि पनि न्याय भएर रेशम चौधरीले म निर्दोष छु भनेर 2 दिन अगाडिसम्म मलाई भनिरहनु भएको थियो। उहाँ निर्दोष हुनुहुन्छ होला भन्ने विश्वासमा हामी नै थियौँ, किनभने त्यो लाल आयोगको प्रतिवेदनको बारेमा हामीले कुराकानी उठाइरहेका थियौँ। तर अहिले त उहाँ निर्दोष भएर छुट्नु भएन नि। जुन लडाइँ उहाँको थियो, त्यो लडाइँ उहाँले जित्नु नै भएन हो। उहाँ कैद मिनाह गरेर निस्किनु भयो। कैद मिनाह हुनु भनेको निर्दोष हुनु होइन। उहाँ निर्दोष नभइकन छुट्नु भएकोले हामीले एउटा त प्रेस विज्ञप्ति मार्फत यसलाई लिएर भनिसकेका छौँ। यो चाहिँ यो जुन प्रक्रियाबाट गरियो, अत्यन्त गलत प्रक्रियाबाट गरियो। नर्भस चाहिँ होइन, तर पनि यो अलिकति कन्फ्युजिङ टाइपको वा त्यस्तो केही छ जस्तो लागेको छ मलाई पनि। अरू त म जब सदनमा पुगेको छु, सारा नेपालीको जलनको पीडा जुन चाहिँ छ, सदनमा आजसम्म कसैले पनि बोल्नु भएको छैन होइन। यो मुद्दाले लिएर म अगाडि बढ्नेछु, किनभने जलन हाम्रो आगोले मात्र होइन, धेरै प्रकारका जलनहरू भइरहेका छन्। हामी जलन अस्पताल गइसकेपछि त्यहाँ हेर्न सक्छौँ कति व्यक्तिहरू जलेर आएको हुन्छन्। आगोले नभई, बिजुलीले नभई पनि धेरै प्रकारका छन् होइन। त्यसको लागि चाहिँ म आफ्नो प्रतिनिधित्व चाहिँ यही टपिकमा चाहिँ अगाडि बढ्छ। यसअघि समानुपातिक सांसद रहेका ढाका कुमार श्रेष्ठ मेडिकल कलेज व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड माग गरेको अडियो सार्वजनिक भएपछि विवादमा पर्नु भएको थियो। त्यसपछि रासोपाले ढाका कुमारलाई निष्कासन गरेर कम्साकारलाई सांसद बनाउने निर्णय गरेको थियो। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले शिक्षा क्षेत्र सुधारका लागि पहल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। सोमबार सिंहदरबारमा नेभी संघका पदाधिकारीहरूले प्रधानमन्त्री प्रचण्डलाई भेटेर त्रिवी सेवा आयोगको अध्यक्ष नियुक्ति, नास्टको उपकुलपति नियुक्तिका साथै शैक्षिक सुधारको निम्ति राज्यले नीति अवलम्बन गर्नुपर्ने लगायतका 33 बुँदे ज्ञापन पत्र बुझाएको हो। नेभी संघले संघीय शिक्षा ऐन यथाशीघ्र निर्माण गर्नुपर्ने, शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, शिक्षा क्षेत्रमा हुने राजनीति र भागवण्डाको अन्त्य गर्नुपर्ने लगायतका माग राखेका छन्। त्यस्तै सडक, हवाई यातायात र मनोरञ्जन क्षेत्रमा विद्यार्थीहरूलाई 45% सहुलियत प्रदान गर्नुपर्ने, नीति तथा कार्यक्रममा छुट भएका अन्य विषयहरूलाई समावेश गर्नुपर्ने लगायतका माग राखिएको नेभी संघ अध्यक्ष दुजाङ शेर्पाले जानकारी दिनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाल विद्यार्थी संघको तर्फबाट हामीले 33 बुँदे हामीले ज्ञापन पत्र बुझाएको छौँ। यसमा चाहिँ हामीले विशेष गरी जुन नीति तथा कार्यक्रममा नसमेटिएको कुराहरू र त्यसलाई थप परिमार्जन हुने गरी र तत्काल तपाईँको चाहिँ विद्यार्थीहरूको विषयमा र तपाईँको चाहिँ अहिलेको जुन परिस्थिति छ, नेपाललाई आर्थिक जुन समस्या छ, त्यसलाई कसरी तपाईँको चाहिँ त्यसलाई कम गराउन सकिन्छ भनेर हामीले 33 बुँदे सुधारको योजनाहरूसहित हामीले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएको छौँ। र त्यसको पहिलो बुँदामा हामीले चाहिँ जुन तपाईँको 11 महिनादेखि त्रिभुवन विश्वविद्यालयको आज परीक्षा तपाईँको चाहिँ परीक्षाको समयमा नतिजा नआउने, समयमा त्रिभुवन विश्वविद्यालयहरू चाहिँ जुन व्यवस्थित ढङ्गबाट रन हुनुपर्ने हो, किन भनेर भन्दै गर्दाखेरि सबै प्राध्यापकहरूको भिसीहरूको उहाँ सबैको गुनासो के छ भने त्रिभुवन विश्वविद्यालयको जुन सेवा आयोग छ 11 महिनादेखि रिक्त छ। हामीले तत्काल त्यो सेवा आयोग पनि तपाईँको चाहिँ नियुक्त गर्नुको निम्ति हामीले अनुरोध गरेका छौँ। त्यो सँगसँगै अहिले जुन मुलुकमा व्याप्त रूपमा चाहिँ जुन भ्रष्टाचारको जुन विभिन्न किसिमको कुरा काण्डहरू आइरहेको छ, त्यसको निम्ति पनि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ 2036 साल पछिको जुन विद्यार्थी आन्दोलन पछिको जति पनि उच्च पदस्थ तपाईँको मन्त्रीहरू हुनुभएको छ, कर्मचारी हुनुभएको छ, सबैको तपाईँको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्यो। त्यसपछि तपाईँको जुन विश्वविद्यालयहरूमा जुन नीति तथा कार्यक्रममा विश्वविद्यालयलाई चाहिँ आविष्कारसँग जोड्ने, अनुसन्धानसँग जोड्ने जुन छुटिएको थियो, त्यसलाई पनि समेट्नको निम्ति विश्वविद्यालयको हामीले हेऱ्यौँ कोभिडको समयमा हाम्रो संसारका हरेक विकसित देशहरूले चाहिँ कोभिडको समयमा चाहिँ आफ्नो विश्वविद्यालयलाई उसले फर्केर हेऱ्यो। तर हाम्रो विश्वविद्यालयहरूले त्यति बेला अनुसन्धानमा हामीले चाहिँ जुन पर्याप्त रूपमा जुन हामीले चाहिँ
रिजल्ट दिनुपर्ने हो, त्यो रिजल्ट दिनु हामी सकेका थिएनौँ र हामीले फेरि पनि अनुसन्धानमा चाहिँ हामीले चाहिँ विशेष ध्यान केन्द्रित गर्नको निम्ति भनेर हामीले अनुरोध गरेका छौँ। सुशासन र भ्रष्टाचार विरुद्ध चालेको कदमको प्रशंसा गर्दै नेभी सङ्घले सरकारको भ्रष्टाचार विरोधी अभियानमा साथ रहेको बताएको छ। सो क्रममा प्रधानमन्त्री प्रचण्डले त्रिवी सेवा आयोगको अध्यक्ष छिटै नियुक्त हुने बताउनुभयो। साथै शैक्षिक क्षेत्रको सुधार र विश्वविद्यालयलाई आविष्कार र अनुसन्धानको केन्द्रको रूपमा विकास गर्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरिएको र आवश्यक बजेट व्यवस्था गर्ने कोसिस भइराखेको उहाँले बताउनुभयो। आम माफी पाएर कारागारबाट रिहा भएका रेशमलाल चौधरीले टिकापुर घटनामा अनुसन्धान गर्न उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने बताउनु भएको छ। सोमबार नेपालगञ्ज विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै चौधरीले टिकापुर घटना दुर्भाग्यपूर्ण घटना भएकाले यसलाई सामान्य घटनाको रूपमा लिन नहुने भन्दै उच्च स्तरीय छानबिन आयोग गठन गरेर प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। यसका लागि धरातलमा गएर नागरिकसँग बुझेर घटनाका बारेमा विस्तृत जानकारी दिनुपर्ने उहाँको भनाइ छ। उहाँले टिकापुर घटनामा कथा एउटा पटकथा अर्को र फिल्म फरक देखाएको टिप्पणी गर्नुभयो। त्यही फिल्मको रणभुल्लमा जनता परे पनि वास्तविकता भने फरक रहेको उहाँले बताउनुभयो। चौधरीले टिकापुर घटनाको वास्तविकतालाई छिटै बाहिर ल्याउनका लागि आफूले पनि केही पहल कदमी लिने जिकिर गर्नुभयो। उहाँले आम माफी पाएर आफू रिहा भए पनि आफूहरू हार्यो कि जित्यौं भन्ने कुराको अनुभूत जनता माझ गराउनु पर्ने धारणा राख्नुभयो। चौधरीले टिकापुर घटनालाई कस्तो रूप दिने भन्ने कुरा राज्यले नै निर्क्योल गर्नुपर्ने जिकिर गर्नुभयो। आम माफी दिएर म कारागारबाट रिहा भएको त छु, तर हामीले हार्यौं या हामीले जित्यौं यो कुराको अनुभूत हामीले जनतामाझ गराइदिनु पर्छ। टिकापुर घटना दुर्भाग्यपूर्ण घटना हो। यो घटनालाई सामान्य रूपमा आँक्नु हुँदैन। म कारागारबाट रिहा भइरहँदा पनि अझै पनि मेरो अनुरोध छ कि राज्यले उच्च स्तरीय छानबिन आयोग गठन गरेर धरातलमा गएर त्यहाँका नागरिकसँग बुझेर त्यो घटनाको बारेमा विस्तृत जानकारी गरेर एउटा प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। शहादत प्राप्त शहीद परिवारप्रति मेरो तर्फबाट भावपूर्ण श्रद्धाञ्जली। निश्चय पनि उहाँहरूलाई दुःख भएको छ, दुःख लाग्छ। हामीले पनि निकै दुःख खेप्यौँ, तर बडो अनौठो के भयो भने टिकापुर घटनाको कथा एउटा बनाइयो, पटकथा अर्कै लेखियो र फिल्म अर्कै बन्यो। यही फिल्मको रणभुल्लमा संसारभरिका जनताहरू परे, तर वास्तविकता त्यो होइन। वास्तविकता अर्कै हो। वास्तविकतालाई छिट्टै बाहिर ल्याउनका निमित्त हामीले हाम्रा तर्फबाट पनि केही पहल कदमी अवश्य गर्नेछौँ। र त्यसै गरी मैले अन्ततः मेरा कारागारमा रहेका मित्रहरूलाई पनि छिटै रिहा गर्ने र टिकापुरको घटनालाई कस्तो किसिमको रूप दिने राज्यले नै निर्णय गर्नुपर्छ। हामीले करिब आफ्नो 8.5 वर्षको जीवन यात्रा प्रवास र जेल जीवन गरेर बितायौँ। हामी निर्दोष थियौँ, तर पनि कागजमा आएका कुराहरू हामीले कतिपय कुराहरू स्वीकार गर्नु पर्थ्यो। सम्माननीय अदालतले गरेको फैसलाप्रति हाम्रो विमति रहेन। धेरै साथीहरूले त्यो फैसला विपरीत कार्य भयो कि भन्ठान्नु भएको छ। धेरैजना त्यसको विरुद्धमा पनि बोलिराख्नु भएको छ, तर त्यस्तो होइन। टिकापुर हो। टिकापुर घटनामा मेरो घर जलेको छ, मेरो एफएम जलेको छ, मेरो रिसोर्ट जलेको छ, मैले चढ्ने गाडीहरू, कार्यालयले प्रयोग गर्ने गाडीहरू, सवारी साधनहरू, मैले सङ्कलन गरेका पुरातात्विक वस्तुहरू ती सबै खरानी भए। ती खरानी भइरहँदाका साक्षी प्रमाणका रूपमा 300-350 फोटोहरू मसँग छन्। तर त्यो विषयलाई विषयान्तर गरेर म फेरि समाजमा आगोको झिल्को सल्काउन चाहन्न। मेरो यात्रा र मेरो सपना भनेको एउटै थियो। हामी नेपालभित्रै छौँ, हामी सबैजना नेपाली हौँ। नेपाली भएर बाँच्न पाउनुपर्छ। नेपाली भएर बाँच्न पाउनु भूमिपुत्रको एउटा अधिकार हो। जुन बेला राज्यसँग सिमेन्टको पिल्लर गाड्ने अवस्था थिएन, त्यो बेला सालको खम्बा गाडेर हामीले सिमाना जोगाएका हौँ।
हामी असली भूमिपुत्र हौँ। हामी बरालिएर कहीँ गएर आफ्नो सपना, आफ्नो धरातल, आफ्नो देशको कहीँ कतै परिचय लुकाएर फेरि नेपाल फर्किएर घरिघरि छेपारो जस्तै रङ फेर्ने राजनीति हामी गर्दैनौँ। हामी असली पहिचानको राजनीति गर्छौँ। यो देशमा पहिचान स्थापित हुनुपर्छ। भूमिपुत्र थारूहरूले अधिकार पाउनुपर्छ। थरवट प्रदेश कायम गरिनु पर्दछ। भर्खरै प्रधानमन्त्रीलाई भेटेर आएँ र उहाँलाई मैले भनेको छु, टिकापुर घटनाका राजबन्दीहरूलाई म जस्तै छिटो रिहाई गरिदिनुहोस् र यसका लागि असोज तिनै पर्खिनु पर्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले 1 हप्ता, 1.5 हप्ता, 2 हप्ता जति सक्दो छिटो तपाईँले कारागारबाट रिहाई गरिदिनुपर्छ। र फरार साथीहरूको हकमा मैले अघि नै भने, मैले एउटा गीत लेखेका थिएँ जेलमा, तपाईँहरूको युट्युबमा पनि छापछाप्ती होला, नपत्याउनु श्रीमान कसैले लेखेको, सत्य उही हो छ जसले देखेको, मुखले पोल्दैमा बाँसु कहाँ पाक्छ, छल्न खोजे बन्चरोले आफ्नै घुँडो टाक्छ। पत्रकार साथीहरू, मुखको बाफले मासु पाक्दैन र जसले जे लेख्यो त्यही नै यथार्थ सत्य पनि होइन। सत्य धरातल हो। सत्य यथार्थ खोज्न धरातलमै पुग्नुपर्छ। टिकापुरवासीलाई टिकापुर घटनाको पीडा थाहा छ। उहाँहरूले हामीलाई 3 पटक विश्वास गर्नुभयो। 74 को निर्वाचन, स्थानीय निर्वाचन, सङ्घीय प्रदेश सांसदको निर्वाचन, उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन्छौँ। सारा देश एक भएर आक्रमण गरिरहँदा पनि उहाँहरूले कवच भएर छाती थाप्नुभयो। ओहो, टिकापुर दोषी होइन, टिकापुर घटनाका योजनाकार रेशम चौधरी होइनन्। यसका लागि मैले सम्पूर्ण टिकापुरवासीलाई, मेरा मतदाता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँले टिकापुर घटनालाई राजबन्दीहरूलाई आफू जस्तै छिटो रिहा गर्न प्रधानमन्त्रीलाई अनुरोध गरेको जानकारी दिनुभयो। चौधरीलाई उहाँका समर्थकले नेपालगञ्जमा भव्य स्वागत गरेका थिए। नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर मिनेन्द्र रिजालले कांग्रेसलाई काम गरेर देखाउने अवसर रहेको बताउनु भएको छ। नेपाली कांग्रेस बाँकेले आइतबार पार्टी कार्यालय नेपालगञ्जमा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रीय सदस्य डाक्टर रिजालले राज्य सत्ता सञ्चालनमा कांग्रेसको निर्णायक भूमिका रहेकाले पार्टीको साखलाई पुनः स्थापित गर्ने अवसर रहेको बताउनुभयो। उहाँले कांग्रेसले अब आफैले आफैलाई ऐनामा हेरेर गम्भीर आत्मसमीक्षाका साथ अघि बढ्ने प्रण गर्नुपर्ने समय आएको उल्लेख गर्नुभयो। जनतामा देखिएको ठूलो निराशालाई आशामा बदल्ने अठोट कांग्रेसले गर्नुपर्ने डाक्टर रिजालको भनाइ छ। उहाँले नेता कार्यकर्ताहरू आपसमा संवाद गरेर एकताबद्ध भई पार्टी बलियो बनाउने अभियानमा लाग्नुको विकल्प नरहेको बताउनुभयो। कार्यक्रममा केन्द्रीय सदस्य मैकुलाल वाल्मीकि, निवर्तमान सभापति किरण कोइराला लगायत नेता कार्यकर्ता उपस्थित थिए। उपसभापति गोपाल प्रसाद अधिकारीले स्वागत मन्तव्य व्यक्त गरेको कार्यक्रमको सञ्चालन सचिव सुधांशु कोइरालाले गर्नु भएको थियो। खजुरा गाउँपालिकाले गणतन्त्र दिवस मनाएको छ। दिवसको अवसरमा सोमबार बिहान बृहत र्याली प्रदर्शन गरिएको छ। खजुरा स्थित इलाका प्रहरी कार्यालय धनौलीबाट सुरु भएको उक्त र्याली खजुरा बजार हुँदै गाउँपालिका कार्यालयमा आएर समापन भएको थियो। गाउँपालिकाकी कर्मचारी तारा थापाले दिएको जानकारी अनुसार र्यालीमा विभिन्न विद्यालयका विद्यार्थी, जनप्रतिनिधि, कर्मचारी, राजनैतिक दलका प्रतिनिधि, स्थानीय सङ्घ संस्थाका प्रतिनिधि, सुरक्षाकर्मी, सहकारी संस्था, खजुरा क्षेत्र विकास संस्थाका पदाधिकारी, कृषि समूह, महिला स्वास्थ्य स्वयंसेविका लगायतको सहभागिता रहेको थियो। नरेनापुर गाउँपालिका 5 जमुनाहामा आगलागी हुँदा 11 घरसँगै 1 गोठ जलेर नष्ट भएका छन्। उक्त आगलागीबाट करिब 17 लाख बराबरको क्षति भएको छ। प्रहरी, दमकल र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा आएको छ। उक्त आगलागीमा मानवीय र चौपाया क्षति नभएको प्रहरीले जनाएको छ। केशव यादव, जब्बर खान, रन्जु यादव, बिहारी लाल कुम्हार, लहरी कुम्हार, अज्ञराम कुम्हार, लालमन यादव, रामचन्द्र लोहार, सलमान खाँ, राजकरण कुम्हार र बन्सीलाल यादवको घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। त्यस्तै फकिरे खाँको फुसले छाएको कच्ची गोठ पनि पूर्ण रूपमा जलेर नष्ट भएको जिल्ला विपद व्यवस्थापन समितिका सूचना अधिकृत रूपन गेवालीले जनाउनुभयो। आगलागीबाट खाद्यान्न, लत्ता, कपडा जलेर नष्ट भएका छन्। आगलागीबाट 17,80,000 रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ।
मारवाडी महिला मञ्च नेपालगञ्ज बाँकेको आयोजनामा मारवाडी समुदायका महिलाहरूका बीचमा विभिन्न खानाको परिकार पकाउने प्रतिस्पर्धा नेपालगञ्जमा सम्पन्न भएको छ। मारवाडी महिला मञ्च नेपालगञ्ज बाँकेको आयोजनामा मारवाडी समुदायका महिलाहरूका बीचमा विभिन्न खानाको परिकार पकाउने प्रतिस्पर्धा आयोजना गरिएको हो। 8 जना प्रतिस्पर्धी रहेको सो कार्यक्रममा धनगढीबाट प्रतिस्पर्धामा सहभागी हुन आएकी गायत्री देवी गोन्जानिया प्रथम, नेपालगञ्जकी मोहिनी अग्रवाल र निशा सठिया क्रमशः द्वितीय र तृतीय स्थान हासिल गरेका थिए। कार्यक्रमको निर्णायक नेपालगञ्जको होटल सिद्धार्थ भ्यूका चीफ सेफ अर्जुन खरेलको टिम रहेको थियो भने प्रतिष्ठित व्यवसायी प्रदीप कुमार छाजेड लगायतको उपस्थिति रहेको थियो। बाँकेमा मारवाडी महिला मञ्चमा 130 जना आबद्ध रहेका छन्। बैजनाथ गाउँपालिकालाई जैविक पालिका बनाउने बैजनाथ गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर शाहीले बताउनु भएको छ। उहाँले जैविक पालिका बनाउनका लागि आफूहरूले नीति तथा कार्यक्रम नै अघि सारेको बताउनुभयो। दिगो कृषि उत्पादन तथा माटोको उर्वरताका लागि गडेउली मल प्रवर्धनका लागि गाउँपालिका स्तरीय अभिमुखीकरणमा बोल्दै पालिका अध्यक्ष शाहीले यस्तो बताउनु भएको हो। एकीकृत सामाजिक विकास केन्द्र ISDC नेपालले कम्युनिस्ट पार्टनर्स इन्टरनेसनल CPI को सहयोग तथा बैजनाथ गाउँपालिकाको समन्वयमा गडेउली मल प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याएको हो। केन्द्रका सचिव तथा परियोजना फोकल पर्सन विष्णु खनालको अध्यक्षतामा भएको उक्त एक दिने अभिमुखीकरणमा संस्थाका प्राविधिक विज्ञ उद्धव बहादुर कार्की, एभरेस्ट अर्गानिक एग्रो फार्मका सहजकर्ता वीर बहादुर हमाल र संस्थाका कार्यक्रम संयोजक शेर बहादुर रौलेले पालिकामा सञ्चालन हुने परियोजनाका बारेमा जानकारी गराएका थिए। जिल्लामै पहिलो पटक बैजनाथ गाउँपालिकामा गडेउली मल प्रवर्धन गरिँदैछ। परियोजना अन्तर्गत पालिकाको प्रत्येक ओडा समेटिने गरी 90 जना कृषकहरूलाई गडेउली मल तथा जैविक विषादी उत्पादन प्रयोग र बजारीकरणका लागि क्षमता अभिवृद्धि गरिनेछ। नेपालगञ्जको सदर लाइनमा आज व्यापारीमाथि दिउँसै आक्रमण भएको छ। स्थानीय एक व्यापारीलाई एक हुल आएको युवाहरूले 81 आक्रमण गर्दा स्थानीय व्यापारी र युवा बीच झडप भएको हो। नेपालगञ्ज सदर लाइन नजिक रहेको एक पसलमा एक हुल आएका युवाले पसलमा तोडफोड गरेका थिए। हातमा फलामका रड र लाठी लिएर आएका युवाहरूले व्यापारीलाई 81 हमला गरेका थिए। अन्धाधुन्दा लाठी र रड प्रहारले व्यापारी र स्थानीयलाई समेत चोटपटक लागेको थियो। पहिलो पटक आक्रमण गरेर गएका युवाहरूले पुनः दोस्रो पटक आक्रमण गरेपछि स्थानीय व्यापारी र युवाहरू मिलेर केही युवाहरूलाई समातेर कुटपिट गरेका छन्। 37 वर्षसम्म बीपीको समाजवाद विचार बोकेका नेपाली कांग्रेसमा लागेका निष्ठावान कांग्रेस नेता राजेन्द्र श्रेष्ठले पार्टी परित्याग गर्नु भएको छ। उहाँले पार्टीमा भएको व्यतिथि तथा नेतृत्वको स्वेच्छाचारी नीतिप्रति असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेको बताउनु भएको छ। कांग्रेसले बीपी कोइरालाको समाजवादको नीति व्यवहारमा त्यागेको र गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईको त्यागको अवमूल्यन गरी भ्रष्टाचारमा चुर्लुममा डुबेको र टिकट दिँदा समेत मूल्याङ्कन नगरी पैसा लिएर टिकट दिने र सीमा मिचिँदा नबोल्ने भएकाले चित्त नबुझेर पार्टी परित्याग गरेको श्रेष्ठले भन्नु भएको छ। श्रेष्ठको नेतृत्वमा कोहलपुरबाट रामबहादुर विष्ट, अजय भट्टराई, दुर्गा घिमिरे, रेशम बहादुर गिरी, पुष्पदेव गिरी, नन्दलाल अर्याल, गौरव रावल, दण्डपानी कडेल, नवीन निश्चल आचार्य लगायत 76 जनाले पार्टी परित्याग गरेका छन्। पार्टी परित्याग गर्नेहरूको भेलामा वर्तमान देशको परिस्थितिलाई मध्यनजर गर्दै शासन विकास र सार्वजनिक सेवा प्रवाहमा क्रमशः उन्नयन, समुन्नत र समृद्धि एवं सेवा प्रवाह छिटो छरितो र जनमुखी बनाउन एक मात्र अनिवार्य शर्त सुशासन कायम गर्नुपर्ने भन्ने ध्येयका साथ बाँके जिल्ला नेपाली कांग्रेसका सदस्य राजेन्द्र श्रेष्ठको नेतृत्वमा पार्टी परित्याग गरेको उल्लेख गरिएको छ। बाँकेको नेपालगञ्ज स्थित धम्बोजी माध्यमिक विद्यालयमा अध्ययनका लागि विद्यार्थीले प्रवेश परीक्षामा सहभागिता जनाउनु पर्छ। विद्यार्थीको चाप थेग्न नसकेपछि यस वर्षको विद्यार्थी भर्ना कार्यक्रम बन्द गरिएको प्रधानाध्यापक वामदेव सुवेदीले जानकारी दिनुभयो। निजी विद्यालय छाडेर धम्बोजीमा अध्ययनका लागि आउने विद्यार्थीको संख्या वर्षेनी बढ्दो क्रममा छ। बाल विकासदेखि कक्षा 12 सम्म धम्बोजी माविमा 2760 विद्यार्थी
अध्ययनरत छन्। विद्यार्थीमा अध्ययनरत मध्ये करिब 40% विद्यार्थी निजी विद्यालय छाडेर भर्ना भएको प्रधानाध्यापक सुवेदीले जानकारी दिनुभयो। विद्यालयको तथ्याङ्क अनुसार प्रारम्भिक बाल विकासमा 48 जना विद्यार्थी छन् भने कक्षा 8 मा 230 विद्यार्थी अध्ययनरत छन्। कक्षा 11 मा 469 विद्यार्थी छन्। बाँकीमा अधिकांश सामुदायिक विद्यालयमा विद्यार्थी पाउन मुस्किल भइरहेको छ। यो विद्यालयले भने हरेक वर्ष प्रवेश परीक्षा लिएर विद्यार्थी भर्ना गर्दै आएको छ। नयाँ शैक्षिक सत्रमा पनि प्रवेश परीक्षा लिएर विद्यार्थी भर्ना गरिएको प्रधानाध्यापक सुवेदीले जानकारी दिनुभयो। सामुदायिक विद्यालय भए पनि शैक्षिक सुधार भएपछि धम्बोजी माविमा अध्ययनका लागि निजी विद्यालयबाट विद्यार्थी स्थानान्तरण भई आउने गरेका छन्। नेपालगञ्ज भन्दा बाहिरी पालिका र बाँके भन्दा बाहिरी जिल्लाका समेत धेरै विद्यार्थी धम्बोजी माविमा अध्ययनरत छन्। 2014 सालमा स्थापना भएको धम्बोजी मावि विगतमा जिल्लामा कमजोर विद्यालयको रूपमा परिचित भए पनि शिक्षक कर्मचारी र अभिभावकको सहकार्य र लगनशीलताका कारण पछिल्लो दशकदेखि जिल्लामै उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा रहेको छ। प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म पठन पाठन हुने यस विद्यालयमा प्राविधिक धार अन्तर्गत कक्षा 9 देखि 12 सम्म कम्प्युटर इन्जिनियरिङ विषय पढाइ हुँदै आएको छ। रुद्रप्रिया इन्टरनेसनल नेपालगञ्जले टाटाको नेक्सन EV Max नेपालगञ्जमा बिक्री वितरणको लागि सार्वजनिक गरेको छ। सिप्रदी ट्रेडिङ प्राइभेट लिमिटेडका तर्फबाट डिलर सेल्स म्यानेजर मेघराज ढुङ्गेल, EV सेल्स सिनियर म्यानेजर निर्मल खत्री तथा डिलर पार्टनर माधव शर्माद्वारा संयुक्त रूपमा गरिएको हो। यातायात क्षेत्रको द्रुत विद्युतीकरण गर्न आफ्नो प्रतिबद्धता अनुरूप टाटा मोटर्सले नेक्सन EV Max को नेपालगञ्जमा बिक्री वितरण शुभारम्भ गरेको हो। कम्पनीको सर्वोत्कृष्ट ढङ्गले बिक्री भइरहेको नेक्सन EV 46,49,000 को आकर्षक मूल्यमा उपलब्ध रहेको छ। गाडीमा 0.2 किलोवाटको वैकल्पिक चार्जरको पनि व्यवस्था गरिएको छ। उत्कृष्ट एवं दिगो मोबिलिटीमा विश्वास राख्ने ग्राहकहरूलाई लक्षित नेक्सन EV Maxले देशको समग्र विद्युतीय सवारी साधनको बजारलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। 40.5 किलोवाट प्रति घण्टा क्षमता भएको लिथियम ब्याट्री प्याक जडित नेक्सन EV Max को ब्याट्रीको क्षमता अन्य ब्याट्रीहरूभन्दा 33% ले बढी छ। यसकारणले यो गाडीले बिना कुनै झन्झट ARAI द्वारा प्रमाणित 453 किलोमिटर लामो रेन्जको प्रत्याभूति गर्दछ। गाडीमा प्रयोग हुने 7.2 किलोवाटको AC फास्ट चार्जर घर वा कार्यालयमा जडान गर्न सकिन्छ, जसले 6.5 घण्टाको छोटो अवधिमा नै चार्जिङ कार्य सम्पन्न गर्दछ। नेक्सन EV Max को ब्याट्री कुनै पनि 50 किलोवाटको DC फास्ट चार्जरको माध्यमबाट केवल 56 मिनेटमा 0 देखि 80% सम्म चार्ज हुन्छ, जुन आफैमा अभूतपूर्व छ। यस गाडीमा मल्टी मोड रिगेनको विशेषता छ, जसले चालकलाई फ्लोर कन्सोल रहेको स्विच मार्फत रिजेनेरेटिभ ब्रेकिङको लेभललाई सहज तरिकाले मिलाउन सहयोग गर्दछ। ड्राइभिङ अवस्था अनुरूप रिगेनको 4 विभिन्न लेभलहरूमध्ये एक प्रयोग गर्न सकिन्छ। लेभल 0 मा 0 रिक्युपेरेटिभ ब्रेकिङदेखि लेभल 3 सम्म, जसमा एउटै पेडल प्रयोग गरी गाडी हाँक्न सकिन्छ। नेक्सन EV Maxमा एक अर्को अभूतपूर्व विशेषता छ, जसमा यसको ब्रेक ल्याम्प रिगेन निश्चित लेभलमा पुगेपछि बदल्दछ। यसले सडकका अन्य चालकहरूलाई सचेत गराउन मद्दत गर्दछ। यस विद्युतीय SUV मा सुरक्षाको निम्ति IVVC सहितको ESP हिल होल्ड, इलेक्ट्रोनिक पार्किङ ब्रेक र 4वटा डिस्क ब्रेक लगायतका गुणहरू छन्। 8 वर्ष वा 1,60,000 किलोमिटरको वारेन्टी भएको ब्याट्री र मोटर टिकावट र विश्वसनीयताको लागि IP67 द्वारा प्रमाणित पनि छ। बैजनाथ गाउँपालिका वडा नम्बर 1 मा पिसाबद्वारा मृगौलाको प्रारम्भिक स्वास्थ्य परीक्षण शिविर गरिएको छ। बैजनाथ गाउँपालिका कार्यालयको सहयोगमा गाउँपालिकाको स्वास्थ्य शाखाले उक्त शिविर सञ्चालन गरेको हो। गाउँपालिकाको 8वटै वडामा शिविर सञ्चालन गर्ने उद्देश्य अनुरूप चिसापानी स्थित स्वास्थ्य चौकीमा बिहार वडा नम्बर 1 का 40 वर्षभन्दा माथिका सर्वसाधारणको पिसाबद्वारा मृगौलाको प्रारम्भिक परीक्षण गरिएको हो। कार्यक्रममा बैजनाथ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष
रूप बहादुर मल्लले मृगौला रोग लागिसकेपछि धेरैले ज्यान गुमाएको स्मरण गर्दै रोग लाग्न नदिनका लागि गाउँपालिकाले प्रारम्भिक शिविर राख्नु आफैमा महत्त्वपूर्ण कुरा भएको बताउनुभयो। रोग लागेपछि मात्र अस्पताल जाने परिपाटीको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। गाउँपालिका स्वास्थ्य शाखा प्रमुख लक्ष्मण शाहीले बैजनाथका 40 वर्ष माथिका सर्वसाधारणलाई परीक्षण गर्ने व्यवस्था मिलाएको बताउनुभयो। दिन प्रतिदिन मृगौला रोगका बिरामीको संख्या बढिरहेको अवस्थामा शिविर प्रभावकारी भएको उहाँको भनाइ छ। अब अर्थ समाचार। आर्थिक वर्ष 2078-79 मा नेपाल आयल निगमले सबैभन्दा धेरै घाटा बेहोरेको छ। सञ्चालित 44 वटा सार्वजनिक संस्थान मध्ये आयल निगमले सबैभन्दा धेरै घाटा बेहोरेको हो। निगमले गत आर्थिक वर्षमा 38 अर्ब 17 करोड रुपैयाँ घाटा बेहोरेको थियो। यसपछि सबैभन्दा धेरै घाटा बेहोर्ने कम्पनीको सूचीको दोस्रो स्थानमा नेपाल एयरलाइन्स छ। नेपाल एयरलाइन्सले गत आर्थिक वर्षमा 1 अर्ब 70 करोड रुपैयाँ घाटा बेहोरेको थियो। यसपछि तेस्रो स्थानमा रहेको नेपाल खानेपानी संस्थानले 39 करोड 54 लाख रुपैयाँ घाटा बेहोर्दा दुग्ध विकास संस्थानले 37 करोड घाटा बेहोरेको छ। यसैगरी नेपाल औषधि लिमिटेडले 13 करोड 87 लाख रुपैयाँ घाटा बेहोरेको अर्थ मन्त्रालयले जनाएको छ। सञ्चालित 44 वटा सार्वजनिक संस्थान मध्ये 25 वटा नाफामा रहेको र 19 वटा भने घाटामा रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलारुसबाट पोल्यान्ड प्रस्थान गर्न लागेका 30 जना आप्रवासीहरू पोल्यान्डका सीमामा फँसेका छन्। मानव अधिकार कार्यकर्ताहरूका अनुसार बेलारुसबाट पोल्यान्डमा शरण लिन हिँडेका उनीहरूलाई पोल्यान्डले स्वीकार नगरेको र बेलारुसले पनि फिर्ता हुन अनुमति नदिएपछि सीमामा फँसेका हुन्। विगत 3 दिनदेखि फँसेका आप्रवासीहरूमा अधिकांश महिला र केटाकेटी रहेका छन्। गत वर्ष पोल्यान्डले आफ्नो देशमा शरण लिनेको संख्या बढेपछि आफ्नो सिमानामा 190 किलोमिटर लामो पर्खाल लगाएको थियो। बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले युरोपेली संघले लगाएको प्रतिबन्धका कारण आफ्ना जनता शरणार्थीको रूपमा पोल्यान्ड प्रवेश गरेको भन्दै त्यसमा आफ्नो कुनै दोष नरहेको बताउनु भएको छ। अब खेल समाचार। मलेसिया संघको T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली महिला क्रिकेट टोली पराजित भएको छ। मलेसियाको YST UKM ओभल क्रिकेट मैदानमा आज सोमबार भएको खेलमा नेपाल मलेसियासँग 5 विकेटले पराजित भयो। नेपाली महिला टोलीले पहिलो पटक मलेसियासँग हार बेहोरेको हो। यसअघि मलेसियासँग भएका 3 वटा T20 अन्तर्राष्ट्रियमा नेपाल अपराजित रहेको थियो। आज नेपालले दिएको 51 रनको लक्ष्य मलेसियाले 13 ओभर 2 बलमा 5 विकेट गुमाएर भेटायो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपाल 16 ओभर 5 बलमा 50 रन बनाउँदै अल आउट भयो। नेपालले अब मलेसियासँग दोस्रो खेल भोलि मंगलबार खेल्नेछ। यस्तै आउँदो बिहीबार तेस्रो, शनिबार चौथो र आइतबार पाँचौं तथा अन्तिम खेल खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मुलुकमा विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने षड्यन्त्र भइरहेको प्रधानमन्त्री दाहालको भनाई। समृद्ध नेपालका लागि राष्ट्रिय एकताको खाँचो रहेको तथ्यलाई गम्भीरतापूर्वक लिन सबैमा अपिल। आफ्नो पद धरापमा परे पनि पार्टी सुधारको अभियानलाई अघि बढाएर छाड्ने कांग्रेसका महामन्त्री थापाको भनाई। पार्टी नेतृत्वको गलत कदमले पार्टीप्रति जनताको विश्वास कम हुँदै गएको धारणा। उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने रेशमलाल चौधरीको भनाई। छानबिन आयोग गठन गरेर प्रतिवेदन सार्वजनिक गर्न माग। बेलारुसका आप्रवासी पोल्यान्डको सीमामा अलपत्र। विगत 3 दिनदेखि फँसेका आप्रवासीहरूमा अधिकांश महिला र केटाकेटी रहेको उल्लेख। र T20 अन्तर्राष्ट्रिय क्रिकेटमा मलेसियासँग आज खेलेको पहिलो खेलमा नेपाल 5 विकेटले पराजित। नेपालले मलेसियासँगको दोस्रो खेल भोलि खेल्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै